हामी परमेश्वरलाई आराधना गर्न तयार छौँ। हामी यहाँनिर भर्खरै सञ्चालिका ज्यूले पनि भन्नुभयो, मरियम अगमवादिनीले हातमा खैँजडी लिइन् र सबै स्त्रीहरू पनि खैँजडी लिएर नाजरेतीका पछि पछि निस्के। एकजनाले सुरुवात गरेको छ है यहाँनिर है, मरियम जो हारूनकी दिदी थिए, ऊ एकजनाले जब खैँजडी लिएर बाटोमा नाच्दै नाच्दै निस्के। अनि यहाँ के भनेको छ भने चाहिँ सबै स्त्रीहरू पनि खैँजडी लिएर नाच्दै निस्के। आमेन। अनि यो समय हामी पनि है, यहाँ हेर्नुहोस् त, यहाँ दिदीबहिनीहरू 3 जना अगाडि गाउनको लागि तयार हुनुहुन्छ। अनि तपाईँहरू पनि गाउनको लागि तयार हुनुपर्छ। हामी यहाँ बजाएर है गाउँदै परमेश्वरलाई महिमा दिनलाई हामी तयार भइसकेका छौँ। तपाईँहरू पनि दाजुभाइहरू तयार हुनुपर्दछ। सबैजनाले परमेश्वरको आराधना अनि भक्ति चाहिँ यो समय गर्नुपर्ने समय हो। एकजनाले जब यहाँ अगुवाई सुरु गरेको छ अनि सबैजना के गरेर आएछ त, खैँजडी दिएर सुरुवात गरिसकेको छ नाच्दै है। अनि त्यस्तै हामी पनि जस्तै यहाँबाट हामी क्वायरले अगुवाई गर्दैछौँ, हामी सुरु गर्छौँ, हामी गाउँछौँ, नाच्छौँ, उफ्रिन्छौँ। तपाईँहरू पनि गाउँदै नाच्दै उफ्रिँदै परमेश्वरलाई आराधना दिनुहोस्। यस कारणले कि अनि सञ्चालिका ज्यूले पनि भन्नुभयो कि उहाँले इजरायलीहरूलाई जस्तै छुटकारा दिएको जस्तै हामीलाई पनि परमेश्वरले छुटकारा दिनुभएको छ, हामीलाई बचाउनु भएको छ। यस कारणले गर्दाखेरि आमेन। हुन्छ, आउनुहोस् हामी परमेश्वरलाई हामी आराधना चलाउनेछौँ। हामी सबैजना आँखा बन्द गरौँ अनि हामी मुख खोल्दै हामी धन्यवाद दिउँ प्रभुलाई अनि उहाँको नामलाई हामी जय जयकार गरौँ। हालेलुया। धन्यवाद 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 धन्यवाद। तपाईँ जो हाम्रा उद्धारक प्रभु परमेश्वर हुनुहुन्छ, तपाईँ जो सनातनदेखि सनातनसम्म हुनुहुन्छ, तपाईँ जो सर्वशक्ति महान हुनुहुन्छ, तपाईँको तुलनामा कोही पनि छैन, कोही छैन प्रभु। तपाईँ जो शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ जो आदि अनि अन्त्य हुनुहुन्छ, तपाईँ जो मृत्युबाट पनि तपाईँ बहुलेर जीवित भएर तपाईँ उठ्नुभयो। तपाईँले यो प्रमाण दिनुभयो कि तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। यस संसारमा धेरै मानिसहरू आए, जन्मे, उनीहरू मरेर गए, उनीहरू पतन भएर गए, कुहिएर गए, सडेर गए। त्यस्ता धेरै देव भन्नेहरू पनि आए, उनीहरू यस संसारमा जन्मिए अनि उनीहरू मरेर, उनीहरू सडेर गलेर गए। तर तपाईँ प्रभु येशू जो साँच्चै जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँले मृत्युलाई पनि जित्नु भएर फेरि तपाईँ पौडी उठ्नुभयो अनि सारा मानिसहरूमा देखा पर्नुभयो। जसरी तपाईँ स्वर्गबाट आउनुभएको थियो, त्यसरी तपाईँ सबैले देखिने गरी तपाईँ स्वर्गमा उचालेर जानुभयो। अनि तपाईँ परमेश्वरलाई हामी आराधना गराउँछौँ। हालेलुया। यो जानेर कि तपाईँ मात्रै जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ मात्रै हामीलाई बचाउनुहुने, तपाईँ मात्रै हामीलाई छुटकारा दिनुहुने प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ जो स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पावदान बनाएर राज्य गर्नुहुन्छ। हालेलुया हालेलुया। तपाईँ जो आदि अनि अन्त्य प्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया हालेलुया। धन्यवाद धन्यवाद धन्यवाद। ओ राजाहरूको राजा, प्रभुहरूका प्रभु परमेश्वर, स्वर्ग तपाईँकै हो, पृथ्वी पनि तपाईँकै हो। तपाईँकै नाउँलाई हामी धन्यवाद गर्छौँ। हो, अरू कोही पनि छैन, कोही छैन। हामीले प्रशंसा, आराधना, भक्ति चढाउने योग्यता केवल तपाईँ मात्र हुनुहुन्छ। हालेलुया। तपाईँकै नाउँलाई हामी धन्यवाद गर्छौँ। महिमाको राजा। हालेलुया। धन्यवाद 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 प्रभु। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जसको सुरु पनि छैन, जसको अन्त्य पनि छैन। तपाईँ अनन्त अनन्त अनन्त
अनंत प्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया हालेलुया यीशु हालेलुया। धन्यवाद प्रभु धन्यवाद धन्यवाद। मलाई छुटकारा दिने प्रभु हुनुहुन्छ। हालेलुया हालेलुया। मलाई किन्नु हुने अनि आफ्नो बनाउने परमेश्वर धन्यवाद। तपाईँ जसले मलाई स्वर्गीय राज्यको भागीदारीमा लिइरहनु भएको छ। अरू कोही पनि हामीलाई यो स्वर्गीय राज्यको अनन्त जीवनको भागीदारीमा लिइरहन सकेन। कसैले पनि प्रभु केवल तपाईँले सक्नुभयो, तपाईँले गर्नुभयो। किनभने तपाईँ साँच्चै नै जीवित जिउँदो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। ओ हालेलुया। तपाईँ जो स्वर्गलाई सिंहासनको पृथ्वीका पाउला बनाएर राज्य गर्नुहुन्छ अनि तपाईँ जसको राज्यको अन्त्य छैन, तपाईको शक्तिको सीमा छैन प्रभु। ओ हालेलुया हालेलुया। तपाईँ जसले अलौकिक र आश्चर्य काम गर्न सक्नुहुन्छ, तपाईँकै नाउँमा हालेलुया हालेलुया। येशूलाई हो हालेलुया येशू हालेलुया। तपाईको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि अनि अर्को पल्लो छेउसम्म तपाईँको प्रशंसा हुनुपर्दछ। पृथ्वीको पातालदेखि आकाशको उचाइदेखि लिएर स्वर्ग ढाँचासम्म तपाईँको प्रशंसा हुनुपर्दछ। सूर्योदयदेखि सूर्यास्तय हुने ठाउँसम्म तपाईँको आराधना प्रशंसा हुनुपर्दछ र भइ पनि राखेको छ। हालेलुया हालेलुया। तपाईँकै नाममा धन्यवाद। ओ हालेलुया हालेलुया। येशूलाई हो हालेलुया हालेलुया। आउनुहोस् हामी सबैजना मिलेर हाम्रो परमेश्वरलाई तालीको ठुलो आवाजबाट उहाँलाई धन्यवाद प्रशंसा गरौँ। धन्यवाद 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 धन्यवाद। हालेलुया हालेलुया। आउनुहोस् हामी भजनहरू गाउँदै उहाँलाई गाउँछौँ। हालेलुया।
साँच्चै नै पनि तपाईँ साँच्चै महान अनि सर्वशक्तिमान प्रभु हुनुहुन्छ। तपाईँलाई म सारा आदर सारा भक्ति प्रशंसा चढाउँछु। येशू, येशू,
प्रभु हामी यतिका तपाईँका छोरा छोरीहरूलाई त्यसरी यस मण्डली भवनभित्र भेला भएर तपाईँको आराधना प्रशंसा गर्ने मौका दिनुभएकोलाई धन्यवाद। आत्माको उपस्थितिमा हामी बिचमा आइदिनु भएको लागि अनि हामीले चलाएको प्रशंसालाई स्वीकार गर्नुभएको धन्यवाद। हामी जान्दछौँ तपाईँले आफ्नो आत्माद्वारा हामीलाई फेरि पनि ताजा बनाउनु भएको छ, तपाईँ आनन्द दिनुभएको छ। धन्यवाद धन्यवाद। तपाईँ परमेश्वरले आफ्नो प्रजाले चलाएको आराधना र भक्तिमा विराजमान हुनुभइकन त्यसलाई स्वीकार गर्नु परमेश्वर अनि आनन्द मनाउनु हुने प्रभु। सबै महिमा प्रशंसा सम्मान भक्ति तपाईँ परमेश्वरलाई हामी चढाउनुहोस्। हाम्रो प्रेमी प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम आमेन। तपाईँहरू सबैजना जयमसी तपाईँलाई धन्यवाद होस्। अनि आज तपाईँहरूको बिचमा प्रभुको वचन लिएर आएको छु अनि एकदमै खुसी लागिरहेको छ, आनन्द भइरहेको छ नि है प्रभुको महिमा गर्न पाउँदा। र हामी सबैजना उठ्नेछौँ यो समय। हामी उत्पत्तिको पुस्तकलाई 6:1-9 हामी हेर्नेछौँ अनि त्यसपछिबाट हामी प्रार्थना गर्नेछौँ है। हामी सबैजना एकसाथ हामी पढौँ। उत्पत्ति 6:1-9 यसरी लेखेको छ, हेर्नुहोस् है। यसरी लेखेको छ, हुन्छ हामी सबैजना पढौँ है त। 6:1-9 मात्रै हामी हेर्नेछौँ। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरा आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाम चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्रै भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, कि मानिस के घोस्रने जन्तु के आकाशका पन्छी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। आजको दिन तपाईँ परमेश्वरलाई दिनुभयो, त्यसको निम्ति तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। जुन वचनद्वारा मलाई मात्र होइन प्रभु, म आफैलाई पनि र मेरो मण्डलीलाई तपाईँ प्रभुले आज कुन वचनद्वारा आशिषित तुल्याउँदै हुनुहुन्छ, त्यो वचनद्वारा हामी प्रत्येकलाई आशिषित तुल्याउनु भएको होस् भन्ने म प्रार्थना गर्दछु। परमेश्वर पिता, तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। यो वचनद्वारा हामी सबैलाई, हामी प्रत्येकलाई आशिषित तुल्याउनु भएको होस् भन्दै प्रभु बाँकी जीवन र समयलाई तपाईँको हात राख्छु। हरेक शैतान ल्याउने बाधा विघ्नहरू, आलस्यका आत्माहरू, निन्द्राका आत्माहरू नाश येशूको नाममा इन्कार गर्दछु। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। वचनको समयलाई प्रभु चरण राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी बस्न सक्नेछौँ। यहाँनिर चाहिँ हामी उत्पत्तिको पुस्तक 6 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर नोआको विषयमा चाहिँ हामीले यहाँनिर थोरै घटना मात्रै मैले तपाईँहरूको बिचमा पढेँ। अनि आजको वचनको शीर्षक चाहिँ, आज तपाईँ र म चाहिँ परमप्रभुमा कतिको भोको र प्यासी छौँ, कतिको हाम्रो जीवन चाहिँ परमप्रभुमा चाहिँ समर्पण गरेका छौँ। आज हाम्रो मण्डलीमा हामी हेर्दैछौँ भने यो चेयरहरू कतिवटा खाली छन्, यो खाली हुनु नपर्ने चेयरहरू
तर हामी खाली देखिरहेका छौँ। यहाँ नोआको समयमा जब परमप्रभुले त्यहाँनिर हेर्दै हुनुहुन्थ्यो, त्यहाँका मानिसहरूमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एक प्रकारको दुष्टता, एक प्रकारको आफ्नै मन लाग्ने कुराहरू, आफ्नै प्रकारको जीवनहरू जिइरहेको परमप्रभुले हेरिराख्नु भएको थियो होइन। अब अति नै अब हुँदै गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ परमप्रभुले चाहिँ अब के गर्ने विचार गर्नुभयो, नाश गर्ने विचार गर्नुभयो। अब हुँदै नभएपछि होइन, दुष्टता बढेर चाहिँ एकदमै संसारमा भएपछि अब यो कुराहरूलाई चाहिँ केही गर्नै पर्छ भनेर उहाँले सबै कुरालाई उहाँले नाश गर्न चाहनुभयो। तर यहाँनिर एउटा यस्तो व्यक्ति छ जुन व्यक्ति चाहिँ जो चाहिँ नोआ है, त्यो एउटा खण्ड अघि मैले बुझ्नको लागि मात्रै मैले माथिदेखि पढेको, तर म एउटै खण्डलाई मात्रै तपाईँहरूको बिचमा म लिन्छु कि आफ्नो पुस्तामा 9को दोस्रो खण्ड हेर्छ, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्दथे, साथै सँगै। जो सँगै साथै हिँड्छ उसको जीवन चाहिँ के हुन्छ त, समर्पणता होइन, एउटा परमेश्वर प्रतिको समर्पणता, भक्ति चाहिँ हामीले चाहिँ नोआको जीवनमा चाहिँ हामीले पाउँदछौँ होइन। आज मान्छेलाई जब हामीलाई भोक लाग्छ, जब हामीलाई एकदमै तिर्खा लाग्छ, जब हामी पानी त्यहाँनिर देखिरहेको हुन्छौँ भने, जब मलाई एकदम तिर्खा लागिरहेछ, ओहो मलाई त कस्तो तिर्खा लागेर म बिस्तारै हिँड्छु त, हिँड्दिनँ नि, म त पानी देख्ने बित्तिकै अब म त के गर्छु त, दौडेर जान्छु नि त, किनभने मलाई त्यो तिर्खा मेटाउनु छ नि त होइन, मलाई त्यो प्यास मेटाउनु छ नि त होइन। म साधारण हिसाबले पनि म बिस्तारै जाँदिनँ, किनभने मलाई त एकदमै तिर्खा लागेको छ भने मलाई त कहाँ भेटौँ होइन, कहाँनिर भेटौँ त्यो तिर्खा मेटाउनुको लागि भन्ने मलाई हुन्छ नि त होइन। एउटा समर्पणता भन्ने कुरा चाहिँ के हो, हामीले मुख्य बुझ्नुपर्ने कुरा चाहिँ समर्पणता। एउटा आज हामी मण्डलीमा छौँ कि आज हामी यहाँ विभिन्न हृदयका छौँ होइन, मैले विभिन्न हृदयका विभिन्न मानिसहरू, विभिन्न जाति, विभिन्न ठाउँका, विभिन्न क्षेत्रका छ, तर हाम्रो समर्पणता चाहिँ परमेश्वरमा चाहिँ कस्तो खालको छ है। यो नोआलाई चाहिँ परमेश्वरले त्यहाँनिर सबै कुराहरू हेर्नुभयो होइन, त्यहाँनिर मानिसहरूलाई त्यहाँनिर हेर्नुभयो, देख्नुभयो, अनि त्यो सबै कुराहरू जुन चाहिँ एकदमै परमेश्वरलाई मन नपर्ने कुराहरू उनीहरूले गरिरहेको थिए, मन नपर्ने क्रियाकलापहरू, अनि उनीहरूले जोसँग विवाह गर्न उनीहरूलाई विवाह गरेर ल्याउने आफ्नै प्रकारको जीवन चाहिँ त्यहाँनिर एकदमै जिएर बसेर, तर त्यहाँ बिचबाट पनि परमेश्वरले चाहिँ कसलाई चुन्नुभयो त, नोआलाई चुन्नुभयो है। हाम्रो जीवनबाट चाहिँ आज हामीले चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरमा कस्तो खालको समर्पणता चाहिँ हाम्रो जीवनमा छ है। मानिसहरू अहिले चाहिँ धेरैजनाको जीवनमा चाहिँ के हुन्छ भने बहाना चल्छ कि परमेश्वरको सङ्गति, परमेश्वरलाई भेट्ने कुरामा, उहाँमा प्रार्थना गर्ने कुरामा, सङ्गति गर्ने कुरामा, वचन पढ्ने कुरामा चाहिँ मानिसहरूलाई चाहिँ के चाहिएको छ, बहाना चाहिएको छ। अनि परमेश्वरमा उनीहरू चाहिँ समर्पणता, आफ्नो जीवनलाई चाहिँ समर्पण गर्नै चाहँदैन, जबरजस्ती गरेको जस्तो मात्रै, जबरजस्ती हुन्छ नि एउटा गर्नै पर्ने भएको कारणले यसले के भन्ला कि उसले के भन्ला कि भनेर मात्रै कतिपल्ट गरेको छ। तर समर्पणता भन्नाले के हुन्छ भने चाहिँ परमेश्वरको सङ्गतिमा मन लगाउनु, परमेश्वरको प्रार्थनामा मन लगाउनु होइन। मण्डली हामी आउँछौँ, हाम्रो सङ्गति कति बजी सुरु हुन्छ र हामी मण्डली भवनभित्र कति बजे चाहिँ हामी प्रवेश गर्छौँ होइन। यहाँनिर हामी घरबाट आएर बडार कुरार गरेर चेयरहरू मिलाएर बस्नुपर्ने हुँदैन, यहाँ सबै टक्क मिलाएर राखेको हुन्छ होइन। हाम्रो मम्मीले सबै कुराहरू गर्नुहुन्छ, उहाँ वृद्ध हुनुहुन्छ र पनि होइन, म बाहिरको कामहरू गरिरहेको हुन्छु भने मम्मीले सबै कुराहरू बडार कुरादेखि गरेर उहाँको हात त्यस्तो छ र पनि उहाँले सबै कुरा चाहिँ प्रभुका छोराछोरीहरूको लागि भनेर एकदमै ठिकठाक पारेर राख्नुहुन्छ। तर हामी मण्डली चाहिँ कतिखेर आइपुग्छ त्यहीँबाट पनि हो। हामी कतिजना टाढोबाट आउँदा कहिलेकाहीँ गाडी जाम हुन्छ, कहिलेकाहीँ के हुन्छ, त्यो ठिकै हो, कहिलेकाहीँ हुन्छ त्यस्तो, त्यो कुरामा मैले भन्न खोजेको होइन। तर हामी जो यहीँ वरिपरि नै छौँ अनि हामी नै के गरिरहेको हुन्छ भने मण्डली आउनको लागि चाहिँ लेट गरिरहेको हुन्छ क्या। त्यो खालको समर्पणता चाहिँ हामीमा हुनु चाहिँ, म कहिलेकाहीँ के लाग्छ भने कतिजना मान्छेलाई म यसो हेर्छु, कहिले ढिलो भएको म देख्दिनँ, कहिले पनि त्यो एकदम हतार खतार गर्नुपर्छ। आज त शनिबार हो, प्रभुको महिमाको लागि म चाहिँ अगाडि नै मण्डली भवनभित्र म पस्नुपर्छ, म आराधना गर्नुपर्छ होइन। म चाहिँ 6 दिनसम्म त म आफ्नै काममा व्यस्ततामा म हुन्छु, तर 7औं दिनमा चाहिँ म परमेश्वरलाई भेट्नको निम्ति जाँदैछु। आज एक दिन चाहिँ म अलिकति
छिटो उठेर मैले घरको काम बाल बच्चा यताउता म गर्नुपर्छ, त्यो चाहिँ हो क्या समर्पणता। गर्दा गर्दै नभए समर्पणता हो। 9 बजी उठेर म त केही गर्न भ्याइन भनेर अलिकति पानी दिनु है। 9 बजी उठेर मैले त केही गर्न भ्याइन भनेर अनि 11:15 11:30 बजे मण्डली आउँछ भने त्यो समर्पणता होइन प्रभुका प्रिय छोराछोरीहरू। त्यो कुराहरूबाट हामीले व्यवहारिक कुराहरू कतिपल्ट हामीले हेरिरहेका हुँदैनौँ, तर ती व्यवहारिक कुराहरूबाट नै प्रभुको महिमा हुने कामहरू चाहिँ कतिपल्ट हाम्रो जीवनबाट भइरहेको हुन्छ। माफ गर्नुहोला है, मलाई एकदम घाँटी सुक्खा हुन्छ। अनि ठुलो भएको ठुलो सानो एकदम मेरो चर्को छ। अनि चर्को सुनि जान्छ, ठिक छ। म आफैले चाहिँ एकदम ठुलो स्वरले बोल्दै जाँदाखेरि बोल्छु कि, अनि तपाईँहरूलाई चर्को सुने कि कोही कोही टाउको दुख्ने बिमार पनि हुन्छ नि, त्यही भएर मैले पहिल्यै भनिहालेको। अनि मैले भन्न खोजेको त्यो हो कि समर्पणता भनेको है। मेरो पनि 8 जनाको परिवार छ होइन। हामी पनि अब बिहान उठ्नुपर्छ भने चाहिँ मैले शनिबार चाहिँ अब म अझै छिटो उठ्नुपर्छ भनेर चाहिँ मैले त्यही अनुसारको चाहिँ तयारी गरिरहेको हुन्छु, किनभने सबै कुराहरू मिलाउनु पर्ने हुन्छ होइन। भोलिपल्ट आइतबार लगाउने ड्रेस पनि धोइदिनु पर्ने हुन्छ, नानीहरूलाई नुहाइदिनु पनि पर्ने हुन्छ, खाना पनि बनाउनु पर्ने हुन्छ, हरेक कुराहरू गर्नुपर्छ हुन्छ भने म चाहिँ के गर्नु पर्यो, अब अगाडि नै उठ्नु पर्यो। 9 बजी उठेर हो मैले केही गर्न भ्याइन भनेर म 12 बजी मण्डलीभित्र छिर्छु भने त्यो मेरो समर्पणता होइन। त्यो मेरो समर्पणता होइन प्रभुमा, किनभने त्यो त मेरो एउटा विधि मात्रै हो। किनभने म मण्डलीमा जानुपर्छ, म त्यहाँ बस्नुपर्छ, मैले वचन सुन्नुपर्छ, त्यो चाहिँ विधि हो। तर समर्पणता चाहिँ त्यो हो जुन चाहिँ हामी सबै कुराहरू चाहिँ टाइममै गरेर चाहिँ मण्डलीभित्र ठिक टाइममा छिर्नु, उहाँको आराधना गर्नु, उहाँलाई भेट्नको लागि चाहिँ एकदमै तयारी हुनु, हृदयबाट नै तयारी हुनु, त्यो चाहिँ समर्पणता हो। शारीरिक हिसाबले तयार भएर 12 बजे मण्डली आउनु चाहिँ समर्पणता होइन प्रभुका प्रिय छोराछोरीहरू। मैले विचार गर्दै थिएँ अनि मैले प्रार्थना गर्दै थिएँ अनि म आफैले पनि सोच्दै थिएँ, हो कहिलेकाहीँ त हामीमा ढिला हुन्छ, कतिवटा कुराहरू मिलाउँदै जाँदाखेरि नै ढिला हुन्छ, तर हरेक हप्ता हामीले त्यो गर्छ भने त्यो चाहिँ हाम्रो समर्पणता होइन। आज कतिजना विश्वासीहरू मण्डलीमा हामी देख्न पाउँदैनौँ, किनभने उनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ विधि अनुसार चलाइरहेको छ, समर्पणता अनुसार होइन। विधि के शनिबार आयो मेरो टाइम छ, म मण्डली जानुपर्छ होइन, अर्को शनिबार आयो म आज भ्याउँदिनँ, म जाँदिनँ, त्यो चाहिँ कसरी चलाइरहेछ त? विधि र समर्पणतामा फरक हुन्छ है। अनि यहाँनिर चाहिँ मैले हेर्दै जाँदाखेरि तपाईँहरूले हेर्नुहोस् त, यो हामी यदि एउटा प्यासी छौँ प्रभुमा, एउटा हाम्रो जीवनलाई चाहिँ समर्पणताको साथ हामी लान्छौँ भने चाहिँ हामी चाहिँ कसैको एउटा अधीनतामा रहेर, एउटा परमेश्वरको अधीनतामा रहेर अगाडि बढ्नु पनि एकदमै आवश्यक छ होइन। सामुएलको पुस्तकलाई तपाईँहरूले हेर्नुहोस् त, पहिलो सामुएलको पुस्तक 3:1 पदमा पढ्नुहोस् त, त्यहाँनिर के लेखेको छ तपाईँहरू नै निकालेर पढ्नुहोस् त। त्यहाँनिर के लेखेको छ, पहिलो सामुएल 3:1 अध्यायमा हेर्नुहोस् त, त्यहाँ पढिदिनुहोस् कसैले पाउनु भयो भने। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तै देखिन्थ्यो। हालेलुया, देखिँदैन थियो। हालेलुया। बालक सामुएल जब ऊ पढ्दै थिए एली पुजारीकोमा, उसको अधीनमा रहेर परमेश्वरको वचनलाई उसले हेरेर, परमेश्वरको वचनलाई उसले चाहिँ सिक्दै प्रभुमा हुर्काउँदै ऊ चाहिँ बढेको थिएन। हन्नाले जब प्रार्थना गरेर परमप्रभुसँग प्रतिज्ञा गरेर उसले आफ्नो निम्ति एउटा छोरा मागे अनि उसले प्रार्थना गरे परमेश्वरसँग होइन। अनि जब चाहिँ तपाईँले यदि मलाई दिनुभयो भने चाहिँ त्यो चाहिँ तपाईँकै सेवाको निम्ति म के गर्नेछु त, अर्पण गर्नेछु, समर्पण गर्नेछु भनेर जब उसले प्रार्थना गरेर मागेको छोरा जो सामुएललाई चाहिँ जुन एली पुजारीकोमा लगेर चाहिँ त्यहाँनिर छोडेको थियो, अनि ऊ सामुएल चाहिँ के गरे त, ऊ चाहिँ उसको एलीको अधीनमा रहेर, एउटा अधीनमा रहनु पनि एकदमै महत्त्वपूर्ण कुरा हो। मान्छेलाई अधीनमा बस्न मन लाग्दैन हो कि न, भन्नुहोस् त। अधीनमा बस्न कसैलाई मन लाग्छ त? लाग्दैन नि होइन। हरेक कुराको एउटा अनुशासनमा रहन अनि कसैको अधीनमा बस्न मान्छेलाई मन पर्दैन। मान्छेलाई चाहिँ त्यो खुल्ला
बाछालाई त्यो खुला बाछा छोडेपछि हिँड्छ नि आमामा, जता गए पनि केहीको डर नहुने, जहाँ गए पनि केही मतलब नहुने, त्यो भएपछि के हुन्छ त? त्यसलाई त्यो के भन्छ, त्यसलाई त्यो लक्री के भन्छ नि, मलाई भन्नै आएन त्यसलाई, त्यो भनौँ न बाँध्ने क्या, लगाम हो, लगामै बिनाको घोडा क्या, त्यो जस्तो त्यो बाछा क्या, त्यो खोला छोडेको बाछा जता जे गरे पनि त्यो, अनि उसको चाहिँ के हुन्छ त, कहाँनिर गएर के हुन्छ, कहाँनिर गएर त्यो मरिजान्छ भन्ने कुरा पनि कसैलाई थाहा हुँदैन होइन। अनि एउटा अधीनता भनेको मान्छेलाई मन पर्दैन, तर अधीनतामा रहनु पनि एउटा के भन्दाखेरि चाहिँ परमेश्वरमा चाहिँ अझै समर्पणतामा अगाडि बढ्नु, एउटा परमेश्वरको अधीनमा रहनु, एउटा प्रभुको जनको सिकाउनु भएको कुराहरूमा चाहिँ लाग्नु, त्यो चाहिँ एउटा के हो त, समर्पणता के हाम्रो जीवनको समर्पणता हो। तर हामी कतिपल्ट चाहिँ के गर्छौँ भने हाम्रो जीवनलाई चाहिँ एउटा विधि जस्तै गरिरहेको हुन्छ। हामी यहाँ मण्डलीमा आउँछौँ होइन, हाम्रो यहाँ प्रशंसा गरिन्छौँ, आराधना गर्छौँ, वचन सुनिरहेका हुन्छौँ, तर हामी कतिपल्ट चाहिँ कति ठाउँमा मैले देखेको छु, मैले यहाँ त त्यति मैले देख्न पाएको छुइनँ, तर कतिवटा ठाउँहरूमा चाहिँ त्यो वचन अगाडिबाट प्रचार गरिरहेछ, परमेश्वरको जीवित वचन होइन, जसले चाहिँ आत्माको लागि एकदमै खाँचो जीवनको लागि। तर कतिजना चाहिँ के गर्छ त, मोबाइल टु मोबाइल च्याट गरिरहेको हुन्छ क्या लुकाएर, अझ यस्तो पो गर्छ त, बाइबलको यस्तो भित्रपट्टि मोबाइल राख्छ, अनि यता प्रचारकले हेर्दा त पुरै बाइबल पढेछ, ओहो कति आत्मिक है, तर भित्र चाहिँ गरिरहेको हुन्छ, ओ प्रचारकले हेर्दा त बाइबलै पढेछ, यसो यसो हात पनि गरेछ, ओहो लाइन देखाएर पढिरहेको छ भन्ने हुन्छ, तर त्यहाँनिर चाहिँ कुरा अर्कै हुन्छ। त्यो चाहिँ समर्पणता हो, त्यो चाहिँ विधि हो। हामी चाहिँ परमेश्वरसँग डराउनुपर्छ प्रभुका प्रिय छोराछोरीहरू। हेर्नुहोस् त, योसेफलाई जब उसका दाजुहरूले बेचे होइन, दाजुहरूले बेचेर ऊ पोतिफरको घरमा ऊ गयो, अनि त्यहाँनिर उसले काम गरिरहेको थियो, त्यहाँनिर पनि त्यो पोतिफरको त्यो मालिकनीले जुन उसलाई फसायो, ऊ बेचिँदा पनि उसको समर्पणतामा चाहिँ हामीले कमी देख्न पाएनौँ। ऊ बेचिँदा पनि योसेफको जीवनको समर्पणता चाहिँ कहिले पनि कमी भएन, ऊ कहिले पनि परमेश्वरबाट ऊ टाढा भएन। ऊ पोतिफरको घरमा गयो, उसको मालिकले जुन दोष लगायो, ऊ जेलमा पुग्दाखेरि पनि उसको समर्पणतालाई उसले कहिले पनि तोडेन। हालेलुया! उसको समर्पणतालाई योसेफले कहिले पनि तोडेको छैन। ऊ जेलमा पुग्दाखेरि पनि त्यहाँ प्रभुको महिमाको लागि ठुलो काम त्यहाँ गरेको छ। जेलमा गएर पनि उसले चाहिँ आफ्नो समर्पणतालाई चाहिँ उसले कहिले पनि पछाडि हटाएको छैन योसेफले है। अनि मैले यो जब योसेफको घटना पढ्दै जान्छु, म हाम्रो मण्डलीको दिदीलाई है, म आदरणीय कल्पना दिदीलाई एकदमै सम्झन्छु म, अनि उहाँलाई यसो सम्झँदै गर्छु, उहाँलाई त्यस्तो कष्टमा पनि हो आफ्नो व्यवहार पर्छ, त्यहाँ जानु भनेको कुरा अलिकति हामीलाई दुःख लाग्छ, तर उहाँ त्यो ठाउँमा पुग्दा पनि उहाँको परमेश्वरप्रतिको समर्पणता देखेर चाहिँ म आफैलाई पनि म पनि त्यो ठाउँमा भएको भए भन्ने कतिपल्ट लाग्छ। किनभने जो कोहीमा पनि त्यो हृदय हुँदैन है। म आफैले पनि सोचेको कुरा हो त्यो, किनभने म आफैले पनि उहाँलाई त्यस्तो कष्ट परेछ, दुःख परेछ, उहाँलाई त्यस्तो अवस्था छ, तरै पनि उहाँ त्यस्तो जेलमै पर्नु हुँदा पनि उहाँको समर्पणता चाहिँ कहिले पनि पछि हटेन। उहाँले चाहिँ त्यहाँनिर चाहिँ फल फलाउनु भएको छ, सुसमाचार त्यहाँ सुनाउनु भएको छ। कारण आज हामीले सुकिन्छ सुनिता बहिनी, उहाँको परिवारलाई हामी यहाँ देख्न पाउँछौँ, मिना बहिनीलाई हामी देख्न पाउँछौँ, सङ्गीता बहिनीलाई हामी देख्न पाउँछौँ, किनभने उहाँको समर्पणता चाहिँ जेलमै जाँदाखेरि पनि टुटेको छैन। तर आज मण्डलीका कतिवटा विश्वासीहरूलाई मण्डलीमा आउनको लागि पनि उनीहरूसँग समय छैन, त्यो समर्पणता छैन आज धेरैमा। तर त्यो बेला त्यो समय भनेको कस्तो हृदय कस्तो प्रकारले टुक्रिन्छ होइन। त्यो स्थितिमा पुग्नु पर्दा होला आफ्नो बाध्यता हुन्छ, कतिजना कसैको कारण साथीको कारण भइरहन्छ, कतिजना निर्दोषहरू परिरहेको हुन्छन् होइन। अघि हाम्रो यहाँ सङ्गीता बहिनीले पनि भन्नुभयो परिरहेको हुन्छ, तर त्यो समयमा पनि म त जेलमा परेँ, अब मैले के गर्न सक्छु र होस् भनेर दिदी बसिराख्नु भएको भए आज यत्रो आत्माहरू चाहिँ प्रभुमा बाँच्ने थिएन। प्रभुका प्रिय छोराछोरी, म चुपै लागेर झन् रुँदै रुँदै उहाँ बसिराख्नु भएको भए म क्रिस्चियन हो भनेर पनि भन्न उहाँले अप्ठ्यारो मानेको भए, अथवा मैले यत्रो गर्दा पनि प्रभुले मलाई यसरी यहाँ ल्याउनु भयो भनेर उसको समर्पणता उहाँले घटाउनु भएको भए आज त्यो आत्माहरू, त्यो मरिरहेका आत्माहरू चाहिँ यसरी जीवित हुन पाउने थिएन।
तर हामीले यस्तो कुराहरूलाई हामीले विचारै गरिरहेका हुँदैनौँ। योसेफले आफू बेचिँदा पनि उसको समर्पणता चाहिँ 100मा 100% नै थियो, ताकि ऊ त्यत्रो ठुलो परीक्षामा पनि ऊ परेन होइन। ऊ जेलमा, त्यहाँबाट जेलमा गयो, ऊ त अब अझै बेचिँदै गयो, अब बेचेपछि फेरि जेलमा गयो। उसलाई त्यो बेलामा उसको हृदय चाहिँ टुक्रा टुक्रा भएर ऊ चाहिँ उसको आफ्नो समर्पणतालाई चाहिँ उसले पछाडि हटाउनु पर्ने थियो नि त। तर त्यो हामी पाउँदैनौँ। योसेफले जेल खानामा जाँदा पनि उसको समर्पणता 100मा 100% थियो, ताकि उसले चाहिँ परमेश्वरको त्यहाँ महान काम, त्यहाँ सपनाको अर्थहरू खोलिदिने काम गरेको छ। र पछि ऊ कति ठुलो व्यक्ति, त्यहाँकै अधिकृत ऊ त्यहाँनिर हुन पाएको छैन। हरेकको जीवनमा चाहिँ परमेश्वरको योजना हुन्छ, तर हामी सानो कष्ट, सानो दुःख परेर हामी चाहिँ हच्क्यौँ भने होइन। नुहाको समयमा पनि त्यहाँ मानिसहरूले गर्दै थिए। अब नुहाले पनि यसो विचार गरेर यत्रो मान्छेले त गरिसक्यो, हामी मात्रै के भनेर उसले त्यो कुरा कहिले पनि सोचेन। उसले अरूलाई हेरेन, उसले चाहिँ जहिले पनि परमेश्वरलाई हेऱ्यो, उसले जहिले पनि परमेश्वरलाई हेऱ्यो। तर हामी कतिपल्ट मानिसलाई हेर्छ, उसले त त्यस्तो गरेछ, म किन गर्ने, यसले त मलाई त्यस्तो भने म किन मण्डली जाने होइन। मण्डली एकजनाको होइन, उहाँको मात्रै होइन, मेरो मात्रै होइन, मण्डली चाहिँ हामी सबैको हो। हालेलुया। तर हामी चाहिँ के गर्छौँ त, शारीरिक हिसाबले चाहिँ हेरिरहेका हुन्छौँ, तर आत्मिक हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो समर्पणता चाहिँ प्रभुमा चाहिँ सधैँ रहिरहनुपर्छ। चाहे हामी जस्तो सुकै अवस्थामा होस्, चाहे हामीलाई कहिलेकाहीँ आर्थिक घटीकमी हुन्छ, कहिलेकाहीँ एकदमै गाह्रो परिस्थितिहरू हुन्छ, कहिलेकाहीँ हाम्रो एकदमै समस्याहरू मिलाउनै नसकिने समस्याहरू पनि आइपर्छ हाम्रो जीवनमा, हो कि न। कतिपल्ट मेरो जीवनमा नि आएको छ, आउँछ त्यो। अब कस्तो गर्ने होला, के गर्ने होला भन्ने कुराहरू हामीमा हुन्छ। तर परमेश्वर प्रति चाहिँ जब हामी अडिग भइरहन्छौँ भने परमेश्वरले ती सबै कुराहरू समाधान गर्ने बाटोहरू, वेहरू चाहिँ उहाँले दिनुहुन्छ। तर हामीले कतिपल्ट विचार गरिरहेका हुँदैनौँ। हामीलाई त शनिबार त कतिजनालाई त शनिबार नआइदिए पनि हुन्थ्यो भन्ने जस्तो पनि लाग्ला होइन। कतिजना त किन आएको होला यो शनिबार भन्ने जस्तो पनि लाग्यो, किनभने अब त्यहाँ जानुपर्छ 2 घन्टा 2.5 घन्टा, फेरि हाम्रो हातले चर्चमा 3 घन्टा बस्नुपर्ने हुन्छ हो भन्ने लाग्ला। र कतिजनालाई चाहिँ कहिले शनिबार आइदियोस्, कहिले मण्डली जानु, कहिले त्यहाँ गएर परमेश्वरको आराधना गर्नु, कहिले प्रभुको वचनबाट सुन्नु, त्यो चाहिँ एउटा तिर्खा हो क्या, प्यास हो, एउटा हुन्छ नि भोक क्या। भोक लागेको मान्छे एकदमै भोकले भाउन छुटेपछि कस्तो हुन्छ होइन। अस्ति हामी उता सुटिङमा गएर आएको थियो, त्यसपछि एकदमै भोक लागिरहेको थियो होइन। हामीले बिहान त्यही चिया र दुध मात्रै खाएको थियो, दिउँसो 1 बजी पनि केही खाएको। अनि यहाँनिर खाना त हाम्रो बहिनी शर्मिला बहिनी मम्मी मिलेर यहाँ बनाएर राखिराख्नु भएको थियो। बहिनीलाई पनि धेरै धन्यवाद, मम्मीलाई पनि धन्यवाद, हामीलाई धेरै सहयोग गर्नुभयो त्यो भरिमा होइन। अनि बनाइ त राख्नु भएको थियो। अनि फेरि अनि दाइहरूले मासु ल्याउने भन्नु, मलाई त रन्दी दाइले त्यहाँ मासु बनाइराख्नु भएको छ, कहिले पाक्ला भइसक्यो भोक। अरूलाई त भयो कि भएन, आफूलाई चाहिँ किनभने भोक लागेपछि चाहिँ मान्छेले केही पनि देख्दैन कि, यता पनि देख्दैन यता, म त पराइमा हेरेको। अनि म के भन्छु, यता भयो होला, अब त होस् पच्छ भन्छ, ए हुँदैन, छेड्छ अनि हो। अब फेरि दाल भात तरकारी त अर्को पाकै छ नि, खानु नि होइन, अब होइन मासु नै छ मलाई, म नि त्यस्तै हो क्या। फेरि अरू खानु नि है, मलाई त्यो मासु त अब अरू खाइछ भने फेरि मासु त पछि खानु मन लाग्दैन। अब आफूलाई फेरि मासु मन पर्छ होइन, अब किन ढाक्नु त होइन। सबैलाई थाहा नै छ, सबैको आफ्नो आफ्नो के भन्छ मनपर्ने कुरा हुन्छ नि होइन। कसैलाई के मनपर्छ, रचना निर्माणलाई उहाँ इन्टरभ्यूमा तपाईँलाई सबैभन्दा फेभरेट खाना के हो भने दाल भात सब्जी भन्थ्यो। त्यस्तै सबैको एउटै हुँदैन भन्न खोजेको। अनि त्यो भोक लागिसकेपछि त्यो एउटा तिर्खा लागिसकेपछि कस्तो हुन्छ भने त्यो जो कुरा पनि कतिखेर ऊ होला खाउँ जस्तो त्यो हुन्छ कि, एक प्रकारको हुन्छ नि भोक है। 3-4 वर्ष अगाडि हामी सिन्धुपाल्चोकमा एउटा के भन्छ प्रोग्राम क्वायर लिएर गएको थियौँ। अनि त्यतिखेर त्यस्तै अब अवस्थाहरू पनि त्यस्तै थियो, अब हामी सबैजना उस्तै होइन। अनि त्यो समयमा चाहिँ त्यहाँनिर त्यो अब यहाँ हुँदाखेरि त्यो बिस्कुट चाउचाउ त्यति मिठो नलाग्ने कि, खाने नखाने, त्यहाँ त कति मिठो भएको है। अनि फेरि हाम्रो प्रभावले त्यस्तै हँसाउने भयो, होइन यो बिस्कुट र चाउचाउ त सिन्धुपाल्चोक मात्रै मिठो हुँदो रहेछ, क्यारे भक्तौरमा त मिठै हुँदैन त भन्दै। अनि ऊ सोनी सानीहरूलाई पनि थाहा छैन, हो रहेछ भन्छ, तिनीहरू पनि खान्छ बिस्कुट, कहिले नखाने मान्छे त्यो हुन्छ नि 10 रुपियाँको
त्यो पनि गम मान्छेलाई चाहिँ भोक लागेपछि के हुन्छ त त्यो के भन्छ भोजन मिठो होइन भोक चाहिँ मिठो हो अरे क्या भन्छ नि मान्छे एक प्रकारको भोक के त्यो भोक लागेको बेलामा चाहिँ त्यो पनि त्यत्तिकै सुक्खा क्या यहाँ त हामी चियासँग खाँदा हर्लिक्ससँग खाँदा पनि मिठो लाग्यो त्यहाँ त यत्तिकै पानी घट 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 खायो भने गरम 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 खाँदा पनि मिठो है भोक लागेपछि चाहिँ त्यो खालको हुने कि अनि त्यसरी हामीले त्यहाँनिर गऱ्यौँ त्यहाँनिर गएर नै हामीले लिएर गएको थियौँ अनि हामी माथि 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 डाँडासम्म हिँडेर त्यहाँनिर गयो अनि झरेर अब हामीले त सोच्यौँ अब हामी त यहाँनिर कोही त्यस्तो टिमहरू आइसकेपछि त अब हामी त खानासाना बनाएर राख्यौँ हामीले त त्यही सोच्यौँ तर अब त्यहाँ गुरुआमालाई पनि थाहा भएन होला त्यस कारणले उहाँले बनाउनु भएन छ अनि त्यसपछि एउटा हामीले यति धेरै चाउचाउ यति पानी हालेर उमालेको त्यही चाउचाउ पनि हाडालुस गरेर खाइरहेको सबैले त्यो भोकले चाहिँ मान्छेलाई चाहिँ त्यो हुन्छ क्या है अनि हामी चाहिँ जब हामीले त शनिबार कहिले आउला भने चाहिँ हामी चाहिँ भोक आएको के हो परमेश्वरको वचन यो हप्ता त के सुन्न पाउला परमेश्वरको वचनले चाहिँ आज मेरो जीवनमा चाहिँ कस्तो खालको ताजापन चाहिँ मैले ल्याउन सकुला म अझै प्रभुमा चाहिँ कसरी अगाडि बढौँ भन्ने हुन्छ कतिजना भने कतिजना चाहिँ शनिबार त नआइदिए पनि हुन्थ्यो भन्ने पनि हुन्छ तर शनिबार नआइदिए पनि हुन्थ्यो भनेर चाहिँ हामीले सोच्नु हुँदैन प्रभुका प्रिय छोराछोरीहरू हामीले चाहिँ परमेश्वरलाई भेट्नुपर्ने समयमा चाहिँ उहाँमा चाहिँ हाम्रो जीवनलाई चाहिँ समर्पण गर्नुपर्छ समर्पणता भनेको के हो भन्दाखेरि चाहिँ अघि पनि मैले तपाईँहरूलाई भने एउटा परमेश्वरसँग नजिक हुने कुरा हो होइन एउटा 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 प्रेमी एउटा प्रेमिका जब उनीहरूको विवाह नहुँदासम्म होइन कहिले भेटौँ कहाँ भेटौँ होइन त्यस्तो शनिबार त 2-2 घन्टामा आए पनि हुन्थ्यो भन्ने हुन्छ हो कि भन्नु त 2-2 घन्टामा आए पनि भन्ने हुन्छ तर विवाह भइसकेपछि 2-2 घन्टामा आए भन्ने हुन्छ त 2-2 घन्टामा त के पर्छ हो कि भन्नु न हो नि त होइन हामी कतिजना थाहा छ त्यो हुन्छ क्या समर्पणता त्यो हो नि त 2-2 घन्टामा आइदिए पनि हुन्थ्यो भने त्यो चाहिँ समर्पणता हो क्या तर यो शनिबार अब 1 हप्तापछि 6 दिनपछि आउँछ भने कति छिटो आएको है भन्ने लाग्छ तर त्यही प्रेमीलाई 1 हप्ता कति 1 वर्ष 7 वर्षपछि शनिबार आएको लाग्यो है भनेर मान्छेले भनिरहेको हुन्छ क्या एउटा प्रेमीले एउटा प्रेमीलाई अनि यहाँबाट नगरकोटसम्म हिँडेर जान पनि तयार हुन्छ बाटो कटेकै थाहा हुँदैन गफबढ्दै जानु होइन तर विवाह भएको 5-6 वर्ष 10 वर्षपछि तपाईँ हिँडेर जानुभएको यहीँबाट भत्याबाट पनि हिँड्न मन लाग्दैन कतिजनालाई अब सबैलाई त भने होइन हो के हुन्छ कि त्यो एक प्रकारको प्रेम एक प्रकारको समर्पणता भन्ने कुरा चाहिँ के हुन्छ भने त्यो कुनै लाग्दैन कि लामो लाग्दैन क्या एकदमै हुन्छ नि एकदमै त्यो कहिले उ गरौँ कहिले भेटौँ त्यो हुन्छ सबैलाई हुन्छ त्यो होइन एकजना मात्रै होइन त्यो सबैको जीवनमा त्यो हुने कुराहरू होइन तर हाम्रो चाहिँ त्यस्तो खालको हुनु हुँदैन एउटा प्रेमिका मात्रै हुँदाखेरि चाहिँ 2-2 घन्टामा शनिबार आयो नि भन्थ्यो हुने अनि विवाह भएको केही वर्षपछि चाहिँ 2-2 घन्टामा त मार फाइट परेर पनि फेरि मिलेर हिँडिसक्ने त्यो होइन समर्पणता चाहिँ एक नाचको हुनु पर्यो कि त्यो बेलाको जस्तै कि हाम्रोसँग सुरुदेखि नै प्रभुलाई तपाईँ र मैले कस्तो प्रेम गरेँ त्यो प्रेम चाहिँ सधैँ स्थिर भइरहनु चाहिँ पर्दछ त्यो प्रेम जब स्थिर भइरहन्छ कष्ट आउँदा दुःख आउँदा कतिपल्ट वेदनाहरू आउँदा पनि ती कुनै कुराले पनि हाम्रो समर्पणतालाई चाहिँ घटाउन सक्दैन कि योसेफ चाहिँ बेचिँदाखेरि पनि ऊ जेलमा पुग्दाखेरि पनि उसको दाइहरूको हातबाट बेचिँदा पनि उसको समर्पणता कहिले पनि घटेन तर ऊ चाहिँ अझै के भयो त प्रभुमा बढ्दै गछ अझै त्यो प्रभुको महिमा चाहिँ हामीले त्यहाँनिर देख्न पाउँछ तर आज धेरैजनाले त्यो कुराहरूलाई सहन सक्दैन हो कतिपल्ट लाग्छ हृदय टुक्रिन्छ हृदय टुट्छ होइन गाह्रो पर्छ कहिलेकाहीँ परिवारमै पनि एकदमै दिमाग के भइरहेको हुन्छ धेरै कुराहरू हुन्छ तर जब परमेश्वरको वचनलाई हेर्छ भने परमेश्वरले चाहिँ हामीलाई ती सबै कुराहरूबाट चाहिँ कुल भन्छ नि एकदमै कुल हुनको लागि शान्त हुनको लागि एकदमै आनन्द हुनको लागि चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउनुहुन्छ यहाँनिर दाउद हेर्नुहोस् त दाउद जब परमेश्वरको उपस्थितिमा जान्थे ऊ चाहिँ यस्तोसँग चाहिँ आफैलाई बिर्सेर चाहिँ परमप्रभुलाई चाहिँ त्यहाँनिर चाहिँ प्रशंसा गर्थे होइन उसले चाहिँ परमेश्वरको नजिक परमप्रभुलाई भेट्नको लागि चाहिँ आफैलाई चाहिँ त्यो प्रशंसामा त्यो आराधनामा चाहिँ ऊ चाहिँ नाचेर उसले चाहिँ एकदमै परमेश्वरसँग मात्रै उसले चाहिँ त्यहाँनिर चाहिँ समय बिताइरहेको हुन्छ दाउद चाहिँ त्यस्तो समर्पणता कि उसको परमेश्वरको उपस्थितिमा चाहिँ
यताउता होइन, हामी त्यहाँ कतिपल्ट देखिरहेको हुन्छ, हामी त्यहीँ अगाडि बसेर गीत गाइरहेको हुन्छौँ, गीत फेरि तपाईँहरूले भन्छ आफूले त हेर्दो रहेछ त भन्नु होला होइन। अब गीतहरू गाइरहेको हुन्छ, गीतहरू हेर्नु, अब यसो हामीले सधैँ त हेरिरहेको हुँदैन, कहिले काहीँ गर्दाखेरि उही गरिरहेको हुन्छ क्या कोही कोही प्रशंसाको बेलामा। प्रभुलाई भेट्न 6 दिनपछि आएछ, अब रातभरि सुत्नु भएन र भने म त्यही भन्छु क्या, शुक्रबार बरु छिटै सुत्नु गरेछ घरि गरेछ है, यता उसले के गरेछ यता गरेछ घरि गरिरहेको हुन्छ कोही चाहिँ, अनि कोही चाहिँ गरिरहेको हुन्छ। त्यो होइन, त्यो चाहिँ समर्पणता होइन। किनभने हामी त 6 दिनपछि 7औं दिनमा चाहिँ यहाँ प्रभुलाई भेट्न आएको नि त होइन। यहाँ गाउने बजाउनेहरूले पनि परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। ए मेरो त बजाउने काम हो भनेर बजाउने है, यसो गरेर गर्ने सबैलाई भनेको है, फेरि मैले एकजना मात्रै भने होइन, सबैलाई भनेको। अब फेरि स्टाइल पारेर देखाउँदा बुझ्ला होइन, बुझेकै राम्रो, बुझाउने त आएको होइन, ड्रम बजाउँदा होइन, बुझाउने आएको नि त म होइन, बुझाउने आएको नि त। ड्रम बजाउँदाखेरि पनि बजाउने परमेश्वरलाई प्रसन्न गर्नुपर्छ त्यो, किनभने त्यो चाहिँ एउटा हुनुपर्छ क्या। अब हुन त है बजाउँदाखेरि फेरि गाउँदा बिर्सेला भन्ने हुन्छ। अस्ति मलाई पनि नाच्दाखेरि लिपसिङ पनि दिनुभएको छ। अब ना लिपसिङ त्यो खुट्टा हलाउनु बिर्सिन्छ, त्यो लिपसिङै हुँदैन। हुन त गाह्रो हुन्छ है, तर पनि कोसिस चाहिँ हामीले गर्नुपर्छ होइन। कोसिस त गरेँ नि होइन, तपाईँ नि गरेँ नि मैले गरेँ। अब अनि अब यहाँ त यतिकै हेरेर नाचिरहेको बानी अप्ठ्यारो। अब क्यामेरामा हेर भन्छ, अब कहिले क्यामेरा फेस गरेको हो थाहा हुन्छ त होइन। अनि क्यामेरामा हेरेर नाच्ने हुँदा यता हातै बिग्रिन्छ, उता के नै बिग्रिन्छ है। धेरै गाह्रो कुरा हो हुन चाहिँ है। भाइ बहिनीहरूले फेरि पास्ने आउँला के थाहा कहिले ड्रम बजाएको हो भन्ला, किबोर्ड बजाएको हो भन्ला। हुन त हो, मलाई थाहा छैन, किबोर्ड चाहिँ अलिअलि बजाएको हो है, ड्रम त मलाई थाहा छैन। भए पनि तर हामीले चाहिँ कोसिस चाहिँ गर्नुपर्छ क्या, गाउँदै बजाउने चाहिँ कोसिस गर्नुपर्छ। त्यो चाहिँ समर्पण। तर कतिखेर त्यो स्तुति प्रशंसा सिरियललाई हातै दुइसक्यो, खुट्टै दुइसक्यो होइन, गिटार बनाउँदाखेरि यो मेरो उनै भइसक्यो भनेर चाहिँ हामी सोध्छौँ भने चाहिँ त्यो चाहिँ होइन। समर्पणता भनेपछि त त्यो कतिखेर पनि त्यो जति धेरै लामो समय एउटा प्रेमीले एउटा प्रेमीलाई भेट्यो भने छोटो समय भेटेको जस्तो क्या। 4 घन्टा 5 घन्टा बिताइसक्यो, भर्खर लाग्यो 5 मिनट जति भएको छ है, भएको जस्तो लाग्छ है भनेको जस्तो। त्यो खालको चाहिँ हामीमा चाहिँ हुनु भएन क्या। त्यो भन्न खोजेको चाहिँ जति नै लामो भए तापनि त्यो चाहिँ परमेश्वरको निम्ति जति नै प्रशंसा आराधना गर्ने त्यो चाहिँ छोटो समय होस् क्या होइन। त्यो एउटा हुन्छ नि, एउटा प्रेमीले एकदमै भर्खरैको सुरुको माया प्रेम, त्यस्तै खालको माया प्रेम चाहिँ परमेश्वरसँग चाहिँ सधैँ हाम्रो हुनुपर्छ। मानिसको त सेलाएर जान्छ, आज हुन्छ, 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, पछि बिस्तारै त्यो सेलाउँदै जान्छ। तर परमेश्वरसँगको चाहिँ सेलाउनु भएन। हालेलुया। मानिससँग सेलाएर त केही फरक परेन, तर परमेश्वरसँग चाहिँ हाम्रो प्रेम चाहिँ कहिले पनि सेलाउनु भएन। यहाँनिर मत्तीको पुस्तकमा हेर्नुहोस् त, मत्तीको पुस्तक 15 अध्यायको यहाँनिर एउटा कनानी स्त्रीको विश्वास भनेर यहाँनिर हामी पाउँछौँ। उसको त्यहाँनिर कस्तो खालको समर्पणता छ है। यो मैले पढ्दै गर्दाखेरि एकदमै म आफैले आशिष गरौँ। मत्तीको पुस्तक 15 अध्यायलाई निकाल्नुहोस् त। मत्तीको पुस्तक 15 अध्यायको 21 देखि म तपाईँहरूको बिचमा सरस्वती पढ्दैछु है त। तब येशू त्यहाँबाट निस्कनु भयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भन्यो, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरेको भने तिमीलाई होस्। त्यसको छोरी त्यही घडी निको भइहाली। आमेन। यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा स्त्री त्यहाँनिर चाहिँ गएर चाहिँ आफ्नो छोरीको निम्ति त्यहाँ बिन्ती गरेछ, तर त्यहाँ कसैले पनि त्यहाँनिर त्यहाँ वास्ता गरेको छैन। त्यहाँ प्रभु येशूले त्यो कुरालाई त्यहाँनिर वास्ता गर्नुभएको छैन। तर त्यहाँनिर चाहिँ
मेरी छोरीलाई भूतले साडेछ, यसुले त्यसलाई केही जवाब दिनु भएन भनेर चाहिँ त्यहाँनिर वास्ता गरे। तर उहाँको चेलाहरूले उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस् किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेको छ भन्छ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाएको हुँ। तर त्यो स्त्री आएर उहाँको घोप्टो परि र भनी, हे प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यहाँनिर त्यस्तो कठोर शब्द त्यहाँनिर भनिएको छ है। तर पनि त्यो स्त्रीले चाहिँ आफ्नो समर्पणतालाई चाहिँ उसले पछाडि हटाएको छैन होइन। यहाँ हामी केही नभन्दा त उहाँ फरक्क फर्केर कहाँ पुगिसकेका हुन्छौँ होइन। कतिपल्ट सानो सानो कुराहरू, कतिपल्ट मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कतिपल्ट त्यही कुराहरू मिलाएर नभनेको कारण त्यो कुराहरू हुन्छ, कहाँ पुगिसकेका हुन्छौँ नि त। तर यहाँनिर हेर्नुहोस् त, त्यो स्त्रीले त्यस्तो भन्दाखेरि पनि होइन, एउटा कुकुरसँग भनौँ न दाँच्दाखेरि बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यो त कुकुरसँग दाँचेको हो नि त होइन। तर त्यस्तो कुरालाई पनि उसले के गरेको छ त, इन्कार गरेको छ। त्यो कुरालाई पनि उसले चाहिँ के गरेको छ त, सहेको छ क्या। त्यो कुरालाई पनि उसले केही जस्तो ठानेको छैन। अझै उसको समर्पणता चाहिँ के छ त, परमप्रभुमा नै उसको समर्पणता छ। अनि उसले के भन्छ त, हेर्नुहोस् त त्यहाँनिर, त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा टुक्री खान्छ। कुकुरहरूले पनि आफ्नो मालिकको झरेकोबाट टुक्रा टुक्री खान्छ। हेर्नुहोस् उसको समर्पणता कति ठुलो छ, उसको विश्वास कति ठुलो छ। तर यदि यही घटना चाहिँ हाम्रो बिचमा हामीमा भयो भने हामीले सहन सक्छौँ। हामीलाई कसैले कुकुरहरूसँग दाँच्दैछ भने हामीले सहन सक्छौँ। हामी त त्यहाँ फाइट खेलेर हुन्छ कि झगडा गरेर हुन्छ कि होइन। केटा मान्छेहरू भने त फाइट गर्दै गइहाल्छ, केटी मान्छेहरू त अलिक पछाडि बस्छ, उस्तै पऱ्यो भने परि पनि हाल्छ। कतिजना भुत्ले पनि परिहाल्छ। मान्छेले सहन सक्दैन त्यो कुरालाई, सानो कुरा त सहन सक्दैन मान्छेहरूले। तर सहनशीलता चाहिँ जीवनको चाहिँ सबैभन्दा विजयी कुरा रहेछ। मैले बुझेको कुरा है जीवनमा, मैले धेरै ठाउँमा प्रचार गरेँ, धेरै ठाउँहरूमा गएँ, धेरै ठाउँहरूमा दिदीबहिनीहरूको बिचमा पनि मैले प्रभुको वचन प्रचार गरेँ होइन। मैले लगभग कति वर्ष, अहिले म कति वर्ष भएँ, म कति वर्ष भएँ, 33 वर्ष भएँ। म 33 वर्ष भएँ, 33 वर्ष भइसकेको छु। 33 वर्ष भयो भनेपछि मैले 15 वर्ष भयो मैले प्रभुको सेवाको काम गरेको होइन त हो। 15 वर्ष भयो। 15 वर्षको अन्तरालमा म पहिला केही पनि मलाई थाहा नै थियो। म आफै पनि सोच्छु, कसरी मलाई प्रभुले चुन्नु भयो होला, मलाई कसरी भनौँ न, मलाई त्यो लाग्थ्यो कि किनभने यत्रो सेवका, यत्रो मण्डलीको आमा हुनुको लागि त धेरै गाह्रो कुरा हुने होइन। तर म हजुरहरूसँग आमाको ठाउँमा आमा पनि भइदिन्छु, साथीको ठाउँमा साथी नै भइदिन्छु, हो कि कि होइन भन्नु अरे। त्यो अन्तरालमा चाहिँ जहाँ मैले चाहिँ प्रचार गरेँ, धेरैजनाको समस्याहरूमा मैले त्यहाँ काउन्सिलिङ पनि गरेँ, धेरै कुराहरू गरेँ। तर त्यो मैले आफ्नो क्षमताले गरिनँ। तर परमेश्वरले नै मलाई त्यो सबै कुराहरू गर्न सिकाउनु भयो। म कुनै पनि कष्टमा, कुनै पनि दुःखमा आत्तिएर चाहिँ परमेश्वरको वचन बाहिर गएर चाहिँ मैले कहिल्यै पनि काम गरिनँ। किनभने मलाई चाहिँ परमेश्वरको डर छ। मेरो समर्पणता चाहिँ परमेश्वरमा चाहिँ सधैँ भइराख्नुपर्छ। मेरो लगाम चाहिँ एक प्रकारले लागिराख्नुपर्छ उहाँ, त्यो चाहिँ मैले अठोट गरेँ। त्यही भएर म चाहिँ कुनै पनि कष्टमा, कुनै पनि उयोहरूमा चाहिँ म आँट्दिनँ। तर त्यसलाई चाहिँ कसरी मिलाउने सोलुसन चाहिँ म खोज्छु। सोलुसन चाहिँ परमेश्वरले मात्रै मलाई दिनुहुन्छ। हालेलुया, परमेश्वरले मात्रै दिनुहुन्छ। अनि अब्राहम पनि यस्तो एउटा व्यक्ति हो कि अब्राहम पनि एउटा विश्वासयोग्य र धर्मी व्यक्ति, जसले चाहिँ आफ्नो छोरालाई चाहिँ बलि दिनको लागि पनि ऊ पछाडि हटेन है। हिजो भाउजूले वचन दिँदै हुनुहुन्थ्यो, म एकदमै आशिषित भइरहेको थिएँ। मैले यो खण्ड चाहिँ अगाडि नै भाउजू शनिबारको लागि भनेर मैले चाहिँ टिपोट गरेर राखिरहेको थिएँ। अनि भाउजूले पनि ठ्याक्कै हिजो उपवास प्रार्थना त्यही वचन दिँदै हुन्थ्यो। मैले सोध्दै थिएँ, वास्तवमा मण्डलीलाई यो वचनको खाँचो चाहिँ रहेछ भन्ने कुरा मैले विचार गर्थेँ। अनि भाउजूले निकै राम्रो गरी वचन हिजो दिँदै हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुन्थ्यो। अनि उहाँले भन्नुभएको त्यो एउटा घटना मलाई एकदमै भन्न मन लाग्यो। त्यो छोरा मरेको कुरा है। एकजना पास्टर नि होइन, उनीहरू दुवैजना थिए। अनि उहाँको छोरा चाहिँ एकदमै बिमारी अवस्थामा थियो अरे। अनि त्यसपछिबाट उहाँहरू मण्डली जानुपर्ने शनिबारको दिनमा, अनि प्रचार चाहिँ पास्टर भएको थियो। अनि उहाँको श्रीमती चाहिँ छोरालाई लिएर लड्नुभयो। उहाँको श्रीमती चाहिँ छोरालाई लिएर तपाईँ आउनुहोस् है भनेर
उहाँ चाहिँ मण्डली जानुभयो होइन है मैले बुझेको थिएँ मिलेन भने भन्ने हजुर अनि मण्डली जानुभयो अनि मण्डली जानु भइसके पछाडि अनि उसले उसको अब जानको लागि तयारी हुँदै थियो अब म के गरौँ कसो गरौँ त्यो पास्टरलाई भइरहेको थियो अनि उसले चाहिँ यसो हेऱ्यो उ गर्यो उसको छोरा त त्यहाँनिर मर्यो होइन मर्यो अब के गर्ने उसलाई एकदमै त्यो त गाह्रो कुरा थियो उसलाई अब त्यहाँ के गर्ने कसो गर्ने एकदमै गाह्रो उसको त्यहाँ प्रचार छ है मण्डलीमा प्रचार छ त्यहाँ मानिसहरू होइन त्यहाँ मानिसहरू चाहिँ उहाँको प्रचार सुन्न वचन सुन्नको लागि त्यहाँनिर खडा भएर उनीहरू चाहिँ त्यहाँनिर उपस्थित भएका छन् तर यहाँ छोरा मर्यो अब उसले के सोचे होस् अब म पछि आएर जे गरेँ नि गरौँला भनेर ढोका लगाएर त्यो छोरा मरेकै अवस्थामा उहाँ जानुभयो त्यो अवस्थामा मलाई कस्तो भयो होला है मैले उहाँले हिजो भन्दै गर्दाखेरि म आफैले एकदमै त्यो कुराले चाहिँ मन एकदमै रोइरहेको थिएँ कस्तो भयो होला कि त्यो पास्टरलाई कि आफ्नो छोरा मरिरहेको छ घरमा तर उहाँ प्रचार गर्न जाँदै हुन्छ छोरा मरिरहेको छ तर अरूहरूलाई जीवन दिनको लागि उहाँ जाँदै हुनुहुन्छ प्रचार गर्नको लागि उहाँ जाँदै हुनुहुन्छ है एकदमै दुःख लाग्दो कुरा एक हिसाबले तर उहाँले चाहिँ सोच्नु होस् यो म जे गरेँ पनि गरौँला सबै कुरा प्रभुले जे गर्नुहुन्छ भलाइको निम्ति गर्नुहुन्छ उहाँको महिमाको निम्ति गर्नुहुन्छ भनेर उहाँ चाहिँ जानुभयो अनि उहाँ गइसकेपछि पास्टरलाई भेट्यो अनि उहाँले आफ्नो श्रीमतीले छोरा घरमै सुतिरहेको छ छोडेर आयो भनेर उहाँले भने प्रचार पनि गर्यो अब उहाँलाई त्यो बाटोमा पनि कसरी भनौँ आफ्नो श्रीमतीलाई त्यो सबै कुराहरू सक्यो त्यहाँ वचनहरू प्रचार गर्नुभयो त्यहाँ पास्टर बुवाले होइन त्यहाँ कति मानिसहरू निको भए कति भूतात्माहरू त्यहाँनिर हटे कति चङ्गाई भए सबै कुराहरू गरिसकेपछि अब त्यहाँबाट चाहिँ अब उहाँहरू घर जाने बेला भयो अब उहाँलाई चाहिँ लाग्यो अब मैले मेरो श्रीमतीलाई कसरी भन्ने यो कुरा होइन एउटा आमालाई झन् यो एकदमै बाबालाई पनि ठुलो पीडा हो तर आमाले झन् सहन नसक्ने कुरा हो यो त मैले कसरी भन्ने भनेर चाहिँ उहाँ चाहिँ त्यो मनमै विचार गर्दै चाहिँ उहाँहरू जानुभयो अनि जब घरमा चाहिँ जब ढोका खोलेर भित्र पसेर हेर्दा चाहिँ उहाँको छोरा चाहिँ आँखा खोलेर हाँसिरहेको होइन खेलिरहेको थियो अरे आमेन हेर्नुहोस् त त्यहाँनिर प्रभुको कत्रो ठुलो महिमाको काम चाहिँ त्यहाँनिर यदि त्यो प्रचारकले त्यहाँ मानिसहरूको भिडलाई बिर्सेर होइन हस्पिटल लानतिर अथवा के लानतिर त्यो घडीमा लागेको भए के हुन्थ्यो थाहा भएन तर यो चाहिँ एकदम ठुलो गवाई चाहिँ उसको उहाँको जीवनबाट चाहिँ भयो अनि वास्तवमा त्यो छोरालाई चाहिँ परमेश्वरले गर्दा तपाईँ र मैले प्रभुको काम गर्छौँ भने हाम्रो काम तपाईँ र मेरो काम चाहिँ प्रभुले गरिदिनुहुन्छ हामी आफ्नै काममा अल्झेर चाहिँ कहिले पनि बस्नु हुँदैन हामी आफ्नै धन्दामा आफ्नै काम चाहिँ पहिला सघाउँछु अनि मण्डलीमा म जान्छु भनेर बस्नु हुँदैन त्यो कामहरू चाहिँ परमप्रभुले नै सबै कुरा मिलाउनुहुन्छ हामी काम गर्छौँ भने मण्डली आउने समयभन्दा अगाडि नै सबै सघाउनु पर्यो कि त हामीले त्यसमै अल्झेर चाहिँ एउटा परमेश्वरलाई दिनुपर्ने समय 6 दिनसम्म त हामी आफ्नै परिवारसँग आफ्नै काम धन्दा हप्ताको 7औं दिन त अनि 2 घन्टा 3 घन्टा परमेश्वरसँग बिताउने होइन यो पनि हामीले गरेनौँ भने त हाम्रो समर्पणता चाहिँ खोइ त तपाईँ र म त भोको र प्यासी नै रहेनछौँ नि वचनको लागि होइन तिर्खाएकै नै रहेनछौँ नि हामीले त पानीको खाँचै रहेनछ नि तपाईँ र म चाहिँ प्यासी हुनु आवश्यक छ तपाईँ र म चाहिँ भोकाउन आवश्यक छ परमेश्वरको वचनको निम्ति तिर्खाउन आवश्यक छ उहाँको वचनको निम्ति हालेलुया अनि तपाईँ र मेरो जीवन चाहिँ जसरी मानिसहरूको बिचबाट चाहिँ परमेश्वरले चाहिँ उहाँलाई चाहिँ धर्मी देख्नुभयो धर्मी देखेर उहाँलाई चाहिँ बचाउने उसको परिवारलाई बचाउने जुन उहाँले चाहिँ अठोट गर्नुभयो त्यस्तै तपाईँ र म पनि हुन आवश्यक छ हामी कोही पनि छुट्नु हुँदैन प्रभुका प्रिय छोराछोरीहरू हाम्रो कसैको पनि समर्पणताको चाहिँ कमी हुनु हुँदैन प्रभुका छोराछोरीहरू कि मानिस परमेश्वरले चाहिँ त्यो समयमा अन्त्यको दिनमा चाहिँ छाड्नु परोस् त्यो चाहिँ हामीले मौका दिनु हुँदैन हामी सबैजना चाहिँ परमप्रभुको राज्यमा लगिनु आवश्यक छ हालेलुया परमेश्वरको राज्यमा जानको निम्ति आवश्यक छ आज तपाईँ र मैले चाहिँ यो कुराहरूलाई बिर्सेर हामी चाहिँ पछाडि पर्यौँ पछाडि नै हटिराख्यौँ भने चाहिँ हामी कहिले पनि उहाँको राज्यमा प्रवेश गर्न सक्दैनौँ होइन त्यत्रो मानिसहरू दुष्टतामा उनीहरू हिँडिरहेका थिए उनीहरू आफ्नै प्रकारको जीवन जिरहेका तर त्यही बिचबाट चाहिँ परमेश्वरले नुहालाई निकाल्नुभयो आज मानिसहरू संसारको भिडबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई निकाल्नु आवश्यक छ हालेलुया संसारको भिडबाट तपाईँ र मलाई उहाँको महिमाको निम्ति लानु आवश्यक छ यसकारण प्रभुका प्रिय छोराछोरीहरू आज हाम्रो विश्वास चाहिँ योसेफको जस्तो समर्पणता चाहिँ आज तपाईँ र मेरो समर्पणता योसेफको जस्तो हुनुपर्छ ऊ बेचिँदा पनि उसले आफ्नो समर्पणतालाई घटाएन ऊ जेलमा जाँदा पनि घटाएन उसको समर्पणता चाहिँ कहिले पनि आफ्नो जीवनबाट अब्राहमले आफ्नो छोरालाई बलि दिन
को लागि लाँदै थियो, तरै पनि उसको समर्पणता चाहिँ परमप्रभुबाट यति पनि हटेको छैन। उसलाई दुःखको कुरा, आफ्नो छोरा, त्यही पनि बुढेसकालमा परमेश्वरले दिनुभएको छोरा, बुढेसकालमा दिनुभएको एउटै मात्रै छोरा, तर उसलाई पनि बलि गर्नको लागि चाहिँ अब्राहमले चाहिँ यति पनि ऊ चाहिँ पछाडि हटेको छैन उसको समर्पणतामा। ऊ कुनै पनि कुरालाई चाहिँ नगरिकन ऊ चाहिँ त्यहाँनिर चाहिँ जाँदै थियो। त्यस्तो खालको विश्वास, त्यो खालको समर्पणता तपाईँ र मेरो हुनुपर्दछ। दाऊद जो चाहिँ परमेश्वरको प्रशंसा र आराधनामा नाच्दाखेरि आफैले आफैलाई बिर्सेर आराधना गर्थे, तन मन हृदयले परमप्रभुलाई आराधना, त्यो खालको समर्पणता तपाईँ र ममा हुनुपर्दछ प्रभुका प्रिय छोराछोरी। अनि मात्रै हाम्रो जीवनमा चाहिँ हामीले आशिषको महसुस गर्न सक्छौँ। हामी कष्टको बाटो भएर जाँदा पनि होइन, एउटा रोपाइको बाटो भएर जाँदा पनि हामीलाई कष्ट हुन्छ, दुःख हुन्छ, गाह्रो हुन्छ, तर कटनी गर्ने समयमा चाहिँ के हुन्छ त? आनन्द आउँछ। हालेलुया। जो बिउ बोकेर रुँदै रुँदै छर्न जान्छ, कटनी बोकेर फसलको बिटा लिएर ऊ हाँस्दै आउँछ, हो कि होइन? आज तपाईँ र मेरो जीवन चाहिँ त्यस्तो खालको जीवन हुन आवश्यक छ। आज परमेश्वर चाहिँ ख्याल ठट्टाको परमेश्वर हुनुहुन्न। म मण्डली जानुपर्छ, विधि पालना गर्नुपर्छ, म वचनको समयमा चाहिँ मोबाइललाई यहाँ भित्र राख्छु, अनि प्रचारकले हेर्दा त पुरै मोबाइल के अरे बाइबल पढिरहेको, तर म चाहिँ म्यासेज गर्छु एकअर्कामा भने चाहिँ त्यो चाहिँ समर्पणता होइन। प्रभुले देखिरहनु भएको छ। म त कसैलाई पनि देख्दिनँ, तर हृदय जाँच्नु हुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। तपाईँको हृदय जान्ने, मेरो हृदय जान्ने, यहाँ हुँदैका बालकदेखि वृद्ध सबैको हृदय बुझ्नु हुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि उहाँले सबैको हृदय अनुसार नै प्रतिफल दिनुहुन्छ। हालेलुया। आशिष दिनुहुन्छ। म भन्छु प्रभुको काम हामी गर्दै जाउँ, प्रभुमा हाम्रो समर्पणता जब हामी राख्दै जान्छौँ भने परमेश्वरले पनि हाम्रो जीवनमा धेरै ठुलो आशिष दिनुहुन्छ। हाम्रो सङ्गीता बहिनी उहाँ कीर्तिपुरबाट आउनुहुन्छ। हामी गएको थियौँ है, अस्ति नै उहाँले बोलाउनु भयो। उहाँको घरमा गयौँ, हामीले प्रार्थना गऱ्यौँ, खाना पनि खुवाउनु भयो, उहाँले एकदमै स्वागत गर्नुभयो। यति टाढा रहेछ नि, हामी आफ्नै गाडीमा जाँदा पनि त्यति टाढा रहेछ भने उहाँले दुईवटा गाडी चेन्ज गरेर कसरी यहाँसम्म आउनुहुन्छ भनेर म सोच्दै थिएँ। त्यो चाहिँ एउटा समर्पणता हो। मान्छेलाई यहीँबाट आउनलाई त टाढा भयो भन्छ कतिजनाले, होइन? कतिजनाले गाह्रो भयो भन्छ, ए टाढा छ मण्डली त, म त महिनामा एकचोटि आउँछु भन्नेहरू पनि कतिजना हुन्छ कति ठाउँहरूमा। तर उहाँदेखि आउनुहुन्छ, मिना बहिनी पनि उहाँ चक्रपथदेखि आउनुहुन्छ, होइन, झौखेलदेखि आउनुहुन्छ, कहाँदेखि आउनुहुन्छ। तर हामी यहीँ वरिपरि भएकोहरू चाहिँ कतिपल्ट आउन सकिरहेको हुँदैछौँ। मान्छेलाई चाहिँ अहिले चाहिँ बहानाले छेकिरहेको छ क्या। तर समर्पणतामा लाई रोक्नको लागि बहानाले चाहिँ नछेक्नु हाम्रो जीवनमा। यदि हाम्रो जीवनमा बहानाले छेक्छ भने चाहिँ हाम्रो जीवन चाहिँ हामीले 60 वर्ष, 70 वर्ष, 80 वर्ष कमाएको जीवन एउटा स्वर्गीय जीवन चाहिँ अन्तिमको समयमा नाश भएर नजाओस्। हालेलुया। मानिसहरूलाई देखाउनको लागि होइन, तर साँच्चै तपाईँको हृदयले चाहिँ परमेश्वरलाई खोजी गर्नको निम्ति चाहिँ आज तपाईँ र मेरो जीवन चाहिँ परमप्रभुमा हुनु आवश्यक छ। अनि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो बीचबाट पनि तपाईँ र म चाहिँ कहिले पनि नछुटौँ। त्यो बीचबाट पनि परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनमा भइरहोस्। त्यो चाहिँ हाम्रो जीवनमा सधैँ भइरहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। प्रभुलाई धन्यवाद भएकोस्। मैले धेरै निन्दा दिएँ क्यारे, पास्टर बाबु श्रीमती हो भन्ने त कन्फर्म गराउनु पर्यो होइन। हुन्छ, अब हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दियौँ कि यो वचनबाट म आफै पनि आशिषित भएको छु, हजुरहरू पनि आशिषित हुनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ परमेश्वरमा धेरै धन्यवाद दिन्छु। जुन वचन तपाईँ प्रभुले मेरो निम्ति दिनुभयो, आज मेरो मण्डलीको निम्ति दिनुभयो, एकदमै म आशिषित भएको छु। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। यो वचनद्वारा हामी सबैलाई आशिषित तुल्याउनुहोस्। अनि यो वचन प्रभु म तुच्छले मलाई बोल्नको निम्ति, तोड्नको निम्ति तपाईँ प्रभुले मलाई दिनुभयो, तर म होइन, तपाईँ प्रभु भएर बोल्नुभयो आज हार्भेस्ट मण्डलीमा। तपाईँलाई म धन्यवाद दिन्छु। यो वचनबाट हामी प्रत्येकलाई आशिषित तुल्याउनुहोस् भन्दै बाँकी जीवन र समयलाई तपाईँ परमेश्वरको चरण राख्दछु र बाँकी भागलाई तपाईँ प्रभुकै हातमा राख्दै प्रभु अनि म आशिष अनुग्रह र कृपा माग्छु यसो प्रभुको नाउँमा। आमेन।